अब आज हामी बाइबलको विलापको पुस्तकलाई अध्याय 1 देखि 5 अध्यायसम्म यर्मियाले आफ्नो भावनात्मक विचारद्वारा आशा व्यक्त गर्दै यस पुस्तकमा लेखिएको कुरालाई यो अडियोबाट सुनेर बुझ्नेछौँ। तर वचनमा पस्नुभन्दा पहिला यहाँ भित्रका केही कुरा प्रस्तुत गर्न चाहन्छु ताकि सम्झन र बुझ्न सरल हुन सक्छ। त्यसैले मैले भन्नै पर्छ कि यो विलापको पुस्तकलाई अवलोकन गर्दा मेरो अध्ययनले यो पुस्तक साहित्यिक ढाँचामा एक टुटेको हृदयबाट कवितात्मक शैलीमा यो पुस्तक लेखिएको अनुभूति हुँदछ। लेखकको लेखाइबाट प्रष्ट थाहा हुन्छ कि यरुशलेमको विनाश आफ्नै आँखाले देखेका थिए भन्न सकिन्छ। साथै यो एउटा गहिरो शोकले व्याप्त भएको छोटो पुस्तक विलापको पुस्तक आजको दिनसम्म पनि यहुदीहरू आफ्नो धार्मिक पात्रोमा त्यो दिनको सम्झना गरी यरुशलेमको विध्वंसको निम्ति विलाप गर्छन् भन्ने कुरालाई प्रस्ट्याएको छ र यसलाई अर्को शैलीमा भन्नुपर्दा तत्कालीन समयको त्यस राष्ट्रिय विपत्तिको वर्णन यस पुस्तकमा बडो कारुणिक ढङ्गमा गरिएको छ। सियोन पर्वत उजाड भएको छ। कञ्चन सुन जस्तै सियोनका बहुमूल्य छोराहरू कुनै कुमालेका हातले बनाएका माटोका भाँडाहरू जस्तै गनिएका भए तापनि हामीले परमेश्वरमा नै जीवनको साँचो अर्थ र उद्देश्य पाउन सक्छौँ। तर पनि यहाँ चाहिँ सियोनलाई सान्त्वना दिने कोही छैन जस्तो बुझिन्छ। साथै सियोनको पतन देखेर शत्रुहरू रमाएको पनि बुझिन्छ। यहाँ उद्धृत गरिएको कुरालाई अवलोकन गर्दा परमेश्वरले आफूलाई बादलले छेक्नु भएको छ जस्तो देखिन्छ, किनकि यरुशलेममा आइपरेको भयावहको नतिजा र खानेकुराको अभाव हुँदै जान्छ। तरै पनि परमेश्वरको कृपा हरेक बिहान नयाँ हुन्छ। त्यसैले यर्मियाले आफ्नो भावना र आशा व्यक्त गर्छन् र भन्छन्, म तपाईँको बाटो हेरिरहनेछु, म तपाईँको बाटो हेरिरहनेछु। अन्त्यमा पुनर्स्थापनको लागि मानिसहरूको प्रार्थना जोरदार बढ्न थाल्छ। उनीहरू भनिरहेका हुन्छन्, हामी माथि के आइपरिरहेको छ, हामी माथि के आइपरिरहेको छ, सम्झनुहोस्, परमेश्वर हामीलाई निगाह गर्नुहोस्। साँच्चै प्रभु धिक्कार छ, किनकि हामीले पाप गरेका छौँ, तर पनि तपाईँमा भरोसा गर्छौँ। हामीलाई पहिलाकै दिन फर्काइदिनुहोस्, हामीलाई पहिलाकै दिन फर्काइदिनुहोस् भन्दै बडो दुःख पोखेको हामी पाउँछौँ र पुरै दुःख र सुखको सम्मिश्रणमा रहेको यो विलापको पुस्तक बुझ्नका लागि अझ पढ्नु जरुरी रहेछ भन्ने कुरा बुझ्दै गर्दा यो विलापको पुस्तकलाई यो अडियोबाट सुन्नेछौँ र समय निकालेर पढ्ने पनि छौँ। किनकि जीवन व्यर्थ होस् या सार्थक आफूलाई बुझ्न र परमेश्वरमा बढ्न बाइबल पढ्न र सुन्न आवश्यक छ। किनकि जीवनको साँचो अर्थ र उद्देश्य पाउन बाइबल मात्र यस्तो एक पुस्तक हो जसले जीवन जिउन सिकाउँछ। त्यसैले यसलाई सुन्दा मात्र पनि धेरै कुरा सिकिने र आशिषित बन्न सकिनेछ भन्ने उद्देश्यलाई पुरा गर्दै नेपाल बाइबल सोसाइटीले प्रकाशित गरेको नयाँ संशोधित नेपाली पवित्र बाइबलको विलापको पुस्तकलाई लिएर म पास्टर कृष्ण भण्डारी काइलो यो विलापको पुस्तक सम्पूर्ण 1 देखि 5 अध्यायसम्म वाचन गर्नको निम्ति उपस्थित भएको छु। लौ सुन्नुहोस् बाइबलको यो विलापको पुस्तक अध्याय 1 देखि पुरै 5 अध्यायसम्म। विलाप अध्याय 1। सियोनको उजाड र दुःख, मानिसहरूले भरिएको सहर अब कस्तो सुनसान भयो। त्यो त एक विधवा जस्तो भएको छ जो एकपल्ट जातिहरूमा महान र प्रदेशहरूमा राजकुमारी जस्तै थियो। अब त्यो दासत्वमा परेको सहर भएको छ। रातभरि त्यो धुरु धुरु हुन्छ।
त्यसका गालामा आँसु बगिरहन्छ। त्यसका सबै प्रियहरूमध्ये त्यसलाई सान्त्वना दिने कोही पनि छैन। त्यसका सबै मित्रहरूले त्यसलाई धोका दिएका छन् र तिनीहरू त्यसका बैरीहरू बनेका छन्। दुःख र कठोर दासत्वपछि यहुदा प्रवास लग्यो। अब त्यो अन्य जातिहरूका बीचमा रहन्छ। त्यसले कुनै विश्रामको स्थान पाउँदैन। त्यसलाई खेदो गर्नेहरू सबैले दुःखको बीचमा त्यसलाई पक्रेका छन्। सियोन जाने बाटोहरूले विलाप गरिरहेका छन्, किनभने ठहराइएका चाडहरूमा कोही पनि आउँदैन। त्यसका सबै मूल ढोकाहरू उजाड छन्। त्यसका पुजारीहरू सुस्केर मार्दछन्। त्यसका कुमारीहरू दुखित छन् अनि त्यो कठोर वेदनामा छ। त्यसका शत्रुहरू त्यसका मालिक भएका छन्। त्यसका विरोधीहरू आराममा छन्। त्यसका धेरै पापहरूले गर्दा परमप्रभुले त्यसलाई दुःख दिनुभएको हो। त्यसका बालकहरू शत्रुहरूका अघि कैदमा लगिएका छन्। सियोनकी छोरीबाट त्यसका सबै गौरव गइहालेका छन्। त्यसका राजकुमारहरू खर्क नपाउने मृगहरू जस्तै छन्। तिनीहरू दुर्बल भएर खेद्नेहरूका अघि अघि भागेका छन्। यरुशलेमले आफ्ना दुःख र सङ्कष्टका दिनमा उहिले भएका आफ्ना सबै बहुमूल्य कुराहरूको सम्झना गर्छ। जब त्यसका मानिसहरू शत्रुहरूका हातमा परे त्यसलाई सहायता गर्ने कोही पनि थिएन। त्यसका शत्रुहरूले त्यसलाई हेरे र त्यसको विनाशमा ठट्टा गरे। यरुशलेमले घोर पाप गर्यो, यसैले त्यो अशुद्ध भएको छ। त्यसलाई मान गर्ने सबैले त्यसलाई तुच्छ ठान्दछन्, किनभने तिनीहरूले त्यसको नग्नता देखेका छन्। त्यो आफ्नै सुस्केर मार्छ र मुख फर्काउँछ। त्यसको अशुद्धपना त्यसको फरियामा टाँसियो। त्यसले आफ्नो आउने दुर्दिनलाई सम्झेन। त्यसको पतन भयंकर थियो। त्यसलाई सान्त्वना दिने कोही थिएन। हे परम प्रभु, मेरो कष्टलाई हेर्नुहोस्, किनभने शत्रु विजयी भएको छ। त्यसका सबै धन खोज्न शत्रुले आफ्नो हात हालेको छ। जसलाई तपाईले आफ्नो सभामा पस्न मनाई गर्नु भएको थियो, तिनै अन्य जातिहरू त्यसको पवित्र स्थानमा पसेका त्यसले देख्यो। त्यसका सबै मानिसहरू सुस्केर मार्दै अन्नको खोजीमा छन्। आफ्नो प्राण बचाउनलाई तिनीहरू खाने कुरासित आफ्ना धन सम्पत्ति सार्दछन्। हे परम प्रभु, हेर्नुहोस् र विचार गर्नुहोस्, किनभने म तुच्छ गनिएको छु। यताबाट भएर जाने तिमीहरू सबै, के तिमीहरूलाई त्यसको केही वास्ता छैन? चारैतिर हेर र विचार गर। आफ्नो भयानक क्रोधको दिनमा परम प्रभुले मलाई दिनुभएको कष्ट जस्तै अरू कुनै पीडा छ र? उहाँले उच्चबाट आगो झारिदिनु भयो, त्यो मेरो हड्डीभित्र पठाउनु भयो। उहाँले मेरा खुट्टाको लागि जाल फिजाउनु भयो र मलाई फर्काउनु भयो। उहाँले मलाई उजाड पारेर दिनभरि नै निर्बल राख्नु भयो। मेरा पापहरू एक जुवामा बाँधिएका छन्। उहाँकै हातद्वारा ती बाँधे, ती मेरो काँधमा राखिएका छन्। परम प्रभुले मेरो बल घटाउनु भएको छ। उहाँले मलाई तिनीहरूका हातमा पारिदिनु भयो, जसको म सामना गर्न सक्दिन। परम प्रभुले मेरा सबै योद्धालाई बहिष्कार गर्नु भएको छ। मेरा जवान मानिसहरूलाई धुलो पिठो पार्नलाई मेरो विरुद्धमा उहाँले फौज जम्मा गर्नु भएको छ। उहाँको कोमल दाग झैं परम प्रभुले यहुदाकी कुमारीलाई पेल्नु भएको छ। यी सबैको कारणले म रुँदैछु। मेरो आँखाबाट आँसुको धारा बग्छ। मलाई
सान्त्वना दिन मेरो नजिक कोही छैन। मेरो आत्मा पुनर्जीवित गराउने कोही छैन। मेरा बालकहरू बेसारा छन्, किनभने शत्रु प्रबल भएको छ। सियोन बिन्ती गर्नलाई आफ्नो हात पसार्छ, तर त्यसलाई सान्त्वना दिने कोही छैन। परम प्रभुले याकुबको विरुद्धमा त्यसका छिमेकीहरू त्यसका शत्रु हुन् भनी हुकुम गर्नु भएको छ। तिनीहरूका बीचमा यरुशलेम एक अशुद्ध थोक भएको छ। परम प्रभु धर्मी हुनुहुन्छ, तरै पनि म उहाँको विरुद्धमा बागी भएको थिएँ। हे सबै जातिहरू सुन र मेरो कष्टलाई हेर। मेरा कुमारीहरू र जवान मानिसहरू निष्कासित गरिएका छन्। मैले आफ्ना प्रेमीहरूलाई बोलाए, तर तिनीहरूले मलाई धोका दिए। आफ्नो बल पुनर्प्राप्त गर्नलाई खानेकुरा खोजेर नपाउँदा शहरमा मेरा पुजारीहरू र धर्म गुरुहरू नष्ट भए। हे परम प्रभु हेर्नुहोस्, म दुःखमा परेको छु। म साह्रै बागी भएको कारणले मेरो प्राण म भित्र मडारिन्छ। मेरो हृदय म भित्र छटपटिन्छ। बाहिर तरवारले शोकित पार्छ, भित्र मृत्यु मात्र छ। मानिसहरूले मेरो सुस्केरा सुनेका छन्, तर मलाई सान्त्वना दिने कोही छैन। मेरा सबै शत्रुहरूले मेरो विपत्तिको कुरा सुनेका छन्। तपाईले यसो गर्नु भएकोमा तिनीहरू खुसी छन्। तपाईले घोषणा गर्नु भएको दिन ल्याउनुहोस् र तिनीहरू पनि मै जस्ता हुन्। तिनीहरूका सबै दुष्ट कामहरू तपाईको सामु आउन् अनि मेरा सबै पापहरूको कारण मलाई गर्नु भए झै तिनीहरू माथि पनि त्यस्तै व्यवहार गर्नुहोस्। म धेरै सुस्केर मार्दछु अनि मेरो मन निर्बल छ। बिलाप अध्याय 2। सियोनको अफसोस। परम प्रभुले आफ्नो रिसमा सियोनकी छोरीलाई कसरी घोर अन्धकारले ढाकिदिनु भएको छ। इजरायलको गौरवलाई उहाँले आकाशदेखि पृथ्वीमा खसालिदिनु भएको छ। उहाँले आफ्नो रिसको दिनमा आफ्नो पावदान सियोनलाई पनि सम्झनु भएको छैन। याकुबका सबै वासस्थानहरूलाई परम प्रभुले कति पनि नटिठ्याएर नाश गर्नुभयो। आफ्नो क्रोधमा उहाँले यहुदाकी छोरीका किल्लाहरू भत्काइदिनु भयो। त्यो राज्य र त्यसका राजकुमारहरूलाई उहाँले भुइँमा ढालेर अपमानी तुल्याउनु भयो। आफ्नो भयंकर रिसमा उहाँले इजरायलका सबै शक्तिलाई नाश गर्नुभयो। शत्रुकै सामुन्ने उहाँले आफ्नो दाहिने हात हटाउनु भयो। उहाँको प्रकोप याकुब माथि चारैतिर भस्म गर्ने आगो जस्तै पर्यो। शत्रुले झै उहाँले आफ्नो धनुमा ताजो चढाउनु भएको छ। विरोधी झै उहाँ खडा हुनु भएको छ। आँखालाई मन पर्ने जति कुरा प्रिय थिए ती सबैलाई उहाँले शत्रुलाई झै घात गर्नु भएको छ। सियोनकी छोरीको पालमा उहाँले आफ्नो रिस आगो झै पोखाउनु भएको छ। परम प्रभु शत्रु झै हुनु भएको छ। उहाँले इजरायललाई नष्ट गर्नुभयो। उहाँले इजरायलका सबै महलहरू नाश गर्नुभयो। त्यसका सबै किल्लाहरू भत्काइदिनु भयो। उहाँले यहुदाकी छोरीको शोक र विलाप बढाइदिनु भयो। उहाँले आफ्नो पाल बारीको छाप्रो जस्तै भत्काइदिनु भयो। उहाँले आफ्नो भेट गर्ने ठाउँ नष्ट पार्नु भयो। परम प्रभुले सियोनका तोकिएका चाड र सबातहरू दुवैको सम्झना मेटाइदिनु भयो। आफ्नो भयानक रिसमा उहाँले राजा र पुजारी दुवैलाई तिरस्कार गर्नुभयो। परम प्रभुले आफ्नो वेदीलाई अस्वीकार गर्नु भएको छ। आफ्नो पवित्र स्थानलाई त्यागिदिनु भएको छ। त्यसका महलका भित्ताहरू उहाँले शत्रुको हातमा दिनु भएको छ। तिनीहरूले परम प्रभुको भवनमा नै
तोकिएको चाडको दिनमा झैं विजयका ध्वनि लगाएका छन्। परम प्रभुले सियोनकी छोरीको पर्खाललाई नष्ट गर्ने निश्चय गर्नुभयो। उहाँले फित्ताले त्यो नाप्नुभयो, त्यसलाई नष्ट पार्नदेखि उहाँले आफ्नो हात रोक्नु भएन। उहाँले गढी र पर्खाल दुवैलाई विलाप गर्न लाउनु भयो। ती दुवै एकैसाथ भत्के, त्यसका मूल ढोकाहरू भुइँमै भासिए। उहाँले त्यसका गजवारहरू भत्काएर नष्ट पार्नुभयो। त्यसका राजा र राजकुमारहरू अन्य जातिहरूका बीचमा निष्कासित छन् र व्यवस्था रहँदैन। अनि त्यसका अगमवक्ताहरूले पनि परमप्रभुबाट केही दर्शन पाउँदैनन्। सियोनकी छोरीका धर्मगुरुहरू भुइँमा मौन भएर बस्छन्। तिनीहरूले आफ्ना टाउकामा धुलो हालेका छन् र भाङ्डा ओढेका छन्। यरुशलेमका कुमारीहरूले आफ्ना शिर भुइँसम्मै निहुराएका छन्। रोदनको आँसुले मेरो आँखा टट्टाइसक्यो। मेरो प्राण म भित्र मडारिन्छ। मेरो प्रजा नष्ट भएको कारणले नानीहरू र दूध खाने बालकहरू शहरका गल्लीहरूमा मूर्छा खाएको कारणले मेरो हृदय छिया छिया भयो। जब शहरका गल्लीहरूमा घायल मानिस झैं तिनीहरू मूर्छा पर्छन्, जब आफ्ना आमाहरूका काखमा तिनीहरूका प्राण शिथिल हुँदै जान्छन्, तब तिनीहरू आफ्ना आमाहरूलाई भन्छन्, अन्न र दाख मध्य कहाँ छन्? हे यरुशलेमकी छोरी, तेरो निम्ति म के भनौं? म केसित तेरो तुलना गरौं? हे सियोनकी कन्या छोरी, सान्त्वनाको निम्ति तलाई केसित तुलना गरौं? तेरो चोट महासमुद्र जस्तै गहिरो छ। कसले तलाई अभिषेक गराउन सक्छ र? तेरा अगमवक्ताहरूले देखेका दर्शनहरू झुठा र मूल्यहीन थिए। तेरो प्रवास हुन नदिन तिनीहरूले तेरो अधर्म प्रकट गरेनन्। तिनीहरूले तेरो निम्ति देखेका दर्शन झुठा र भरमाउने मात्र थिए। तेरो छेउबाट भएर जानेहरू सबैले तलाई खुच्चिङ गरेर ताली बजाउँछन्। यरुशलेमकी छोरीको विरुद्धमा खिसी गरेर तिनीहरू शिर हल्लाउँछन्। के यो त्यही सहर हो जो परम सुन्दरी र सारा पृथ्वीको आनन्द भनी कहलाइन्थ्यो? तेरा सबै शत्रुहरू तलाई मुख खोलेर गिल्ला गर्छन्। तिनीहरूले तलाई दारा किटेर भन्छन्, हामीले त्यसलाई नष्ट पार्यौं। आहा, यही दिन हेर्नलाई हामी पर्खिरहेका थियौं। हामीले बाँचेर यो हेर्न पायौं। परम प्रभुले जे योजना गर्नु भएको थियो, उहिले उहाँले जे घोषणा गर्नु भएको थियो, त्यही वचन उहाँले पूरा गर्नुभयो। दया बिना उहाँले तलाई पल्टाइदिनु भयो। उहाँले शत्रुलाई तमाथि आनन्दित तुल्याउनु भयो र तेरा बैरीहरूको शक्ति प्रबल पार्नुभयो। मानिसहरूका हृदय परम प्रभुलाई पुकार्छन्। हे सियोनकी छोरीको पर्खाल, तेरो आँसु नदी जस्तै रात दिन बगा। कति पनि विश्राम नले, तेरो आँखालाई आराम नदे। हरेक पहरको सुरुमा राति उठेर करा। परम प्रभुको उपस्थितिमा नै तेरो हृदय पानी झैं पोखा। गल्लीका मोडमा भोकले मूर्छा खाने आफ्ना बालकहरूका प्राणको निम्ति आफ्नो हात उहाँतिर उठा। हेर्नुहोस् हे परम प्रभु र विचार गर्नुहोस्, कसलाई तपाईले यस्तो दुःख दिनु भएको छ? के स्त्रीहरूले आफ्नै गर्भका फल आफूले जन्माएका बालकहरूलाई खाउन्? के पुजारीहरू र अगमवक्ताहरू परम प्रभुको पवित्र स्थानमा मारिउन्? गल्ली गल्लीका धुलामा बुढा र जवानहरू सोत्तर पर्छन्। मेरा कुमारीहरू र जवान मानिसहरू तरवारले ढालिएका छन्। आफ्नो रिसको दिनमा तपाईले तिनीहरूलाई मार्नु भएको छ, नटिठ्याइकनै मार्नु भएको छ। चाडमा मानिसहरू भेला भए झैं तपाईले मेरा शत्रुलाई मेरा चारैतिरबाट जम्मा गर्नुभयो। परम प्रभुको रिसको दिनमा न त कोही उम्कन पायो, न कोही बाँच्यो।
मैले हुर्काएर बढाएकाहरूलाई मेरो शत्रुले नाश गरिदिएको छ। बिलाप अध्याय 3। सियोनको आशा। वहाँका क्रोधको लाठोको दुःख देख्ने मानिस म नै हुँ। उहाँले मलाई खेद्नु भयो र उज्यालो भन्दा बरु अँध्यारोमा हिँड्न लाउनु भएको छ। वास्तवमा उहाँले आफ्नो हात घरि घरि र दिनभरि नै मेरो विरुद्धमा उठाउनु भएको छ। उहाँले मेरो मासु र छाला गलाइदिनु भएको छ र मेरा हड्डीहरू भाँचिदिनु भएको छ। दुःख र कष्टद्वारा उहाँले मलाई घेरेर थुन्नु भएको छ। धेरै दिनदेखि मरेको मुर्दा झैं उहाँले मलाई अँध्यारो ठाउँमा हालिदिनु भएको छ। उम्कन नसकोस् भनी उहाँले मेरा चारैतिर पर्खाल उठाउनु भएको छ। उहाँले मलाई गरुङ्गो साङ्लाले बाँध्नु भएको छ। सहायताको लागि म चिच्यार कराउँदछु तापनि उहाँ मेरो प्रार्थनालाई इन्कार गर्नुहुन्छ। ढुङ्गाका ढिकाहरूले उहाँले मेरो बाटो थुनिदिनु भएको छ। उहाँले मेरो बाटो बाङ्गो टेढो बनाइदिनु भएको छ। आक्रमण गर्नलाई ढुकिरहने भालु र लुकिरहने सिंह जस्तै उहाँले मलाई बाटोदेखि तर्काई लानुभयो र फहराएर चिया पार्नु भयो। उहाँले मलाई सहाराहीन तुल्याउनु भयो। उहाँले आफ्नो धनुमा तादो चढाउनु भयो र मलाई नै काँडको तारो बनाउनु भयो। आफ्नो ठोक्रोका काँडहरूले उहाँले मेरो मुटु छेडिदिनु भयो। मेरा सबै मानिसहरूका हाँसोको पात्र म बनेको छु र दिनभरि नै तिनीहरूका ठट्टाको गीत बनेको छु। उहाँले मलाई तितो जडीबुटी भरिदिनु भयो र पित्त खुवाइदिनु भयो। उहाँले रोडा खुवाएर मेरा दाँत भाँचिदिनु भयो र मलाई धुलोमा मिल्ची गर्नुभयो। शान्ति मेरो जीवनबाट दूर भएको छ। कल्याण के हो सो मैले बिर्सेको छु। यसैले म भन्छु मेरो सान नष्ट भयो। परम प्रभुबाट गरेको आशा पनि टुट्यो। तितोपन र पित्त मेरो दुःख र फिरन्तेपनलाई सम्झन्छु। म निरन्तर तिनलाई सम्झिरहन्छु र मेरो प्राण म भित्र हताश भएको छ। तर म यो स्मरण गर्दछु यसैले मलाई आशा दिन्छ। परम प्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौं। उहाँका कृपाको अन्त कहिल्यै हुँदैन। हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ। तपाईको विश्वस्तता महान छ। मेरो प्राणले भन्छ परम प्रभु नै मेरो सर्वस्व हुनुहुन्छ। यसै कारण म धैर्य साथ उहाँको प्रतीक्षा गरिरहन्छु। परम प्रभुको बाटो हेर्ने उहाँलाई खोज्नेहरू प्रति परम प्रभु कृपालु हुनुहुन्छ। चुपचापसँग परम प्रभुका उद्धारको बाटो हेर्नु असल हुन्छ। आफ्नो युवा अवस्थामा नै जुवा बोक्नु मानिसलाई असल हुन्छ। परम प्रभुले यो त्यसमाथि राख्नु भएकोले त्यो एक्लै शान्त बसोस्। त्यसले आफ्नो मुखले भुइँ छोस्। यसरी अझै आशा होस्। आफ्नो गाला हिर्काउने पट्टी नै त्यसले त्यो फर्काइदियोस् र गिल्ला सहँदै रहोस्। किनभने परम प्रभुले मानिसहरूलाई सधैँको निम्ति फाल्नुहुन्न। उहाँले दुःख ल्याउनु भए तापनि आफ्नो कृपा देखाउनु हुनेछ
उहाँको कहिले नथामिने प्रेम अति महान छ। किनभने उहाँले मानिसका सन्तानलाई स्वेच्छाले दुःख दिनुहुन्न। देशका सबै कैदीहरूलाई खुट्टाले दल्ने, सर्वोच्च परमेश्वरको सामुन्ने कुनै मानिसको हक मिच्ने, कुनै मानिसलाई इन्साफदेखि वञ्चित गर्ने जस्ता कुराहरूलाई परम प्रभु हेर्न सक्नुहुन्न। परम प्रभुले आज्ञा नगरुन्जेल कसले अराएको पुरा भएको छ? के सर्वोच्च परमेश्वरको मुखबाट विपत्ति र राम्रा कुराहरू निस्कदैनन्? आफ्नो पापका दण्डको निम्ति मरणशील मानिसले किन गनगनाउने? हामी आफ्ना चाल जाँचेर हेरौं र हामी परम प्रभुतिर फर्कौं। हामी हाम्रा हात अनि हृदय स्वर्गका परमेश्वरतिर उठाउँ अनि भनौं, हामीले पाप गर्यौं, हामी बागी भयौं र तपाईले क्षमा गर्नु भएको छैन। तपाई क्रोधले पूर्ण हुनुभयो र तपाईले हामीहरूको खेद गर्नुभयो र दया नगरी हामीलाई मार्नुभयो। तपाई कहाँ कुनै पनि प्रार्थना नपुगोस् भनेर तपाईले आफूलाई बादलले छोप्नु भएको छ। तपाईले हामीलाई जाति जातिहरूका बीचमा फोहोरको थिग्रो र कसिङ्गर सरह तुल्याउनु भएको छ। हाम्रा सबै शत्रुहरूले हाम्रा विरुद्धमा मुख ठुलो खोलेर गिल्ला गरेका छन्। आतंक र खतरा, उजाड र विनाश हामी माथि आइपरेका छन्। मेरो प्रजाको सर्वनाश देखेर मेरो आँखाबाट आँसुको धारा बग्छ। मेरा आँखाबाट बिना विश्राम आँसु निरन्तर बगिरहनेछ, जहिलेसम्म परम प्रभुले स्वर्गदेखि तल हेरेर देख्नुहुन्न। मेरो शहरका स्त्रीहरूका दुर्दशा देखेर मलाई दुःख लाग्छ। बिना कारण भएका मेरा शत्रुहरूले मलाई चरालाई झैं शिकार गरी हिँडे। तिनीहरूले मेरो जीवन खाडलमा अन्त गर्न खोजे र म माथि ढुङ्गाहरू हाने। पानी मेरो कपालसम्मै आयो। मैले सम्झे मेरो अन्त आइपुग्यो। हे परम प्रभु, खाडलको गहिराईदेखि मैले तपाईका नाउँको पुकारा गरे। तपाईले मेरो बिन्ती सुन्नुभयो। छुटकाराको निम्ति मेरो पुकार प्रति आफ्नो कान बन्द नगर्नुहोस्। मैले तपाईमा पुकारा गर्दा तपाई मेरो नजिक आउनुभयो र तपाईले भन्नुभयो, न डरा। हे परम प्रभु, मेरो पक्षमा लडेर तपाईले मेरो प्राण बचाउनु भयो। हे परम प्रभु, म माथि गरिएको अत्याचार तपाईले देख्नु भएको छ। मेरो न्याय गरिदिनुहोस्। तिनीहरूको बदलाको गहिराई, मेरो विरुद्धमा गरिएका तिनीहरूका सबै युक्ति तपाईले देख्नु भएको छ। हे परम प्रभु, तिनीहरूले गरेका निन्दा, मेरो विरुद्धमा रचेका तिनीहरूका सबै युक्ति तपाईले सुन्नु भएको छ। जुन मेरा विरोधीहरूले दिनभरि मेरो विरुद्धमा कानेकुसी गरेका र भनेका छन्, तिनीहरूलाई हेर्नुहोस्। उड्दा र बस्दा पनि तिनीहरू आफ्ना गीतमा मेरो ठट्टा गर्छन्। हे परम प्रभु, तिनीहरूका हातले गरेका काम अनुसार तिनीहरूलाई उचित दण्ड दिनुहोस्। तिनीहरूका हृदय छोपिदिनुहोस् र तपाईको श्राप तिनीहरूमाथि परोस्। तपाईले तिनीहरूलाई आफ्नो रिसमा खेद्नुहोस् र परम प्रभुको स्वर्ग मुनिबाट तिनीहरूलाई नाश गर्नुहोस्। बिलाप अध्याय 4। सियोनको डण्डा सुनले आफ्नो चमक पुरा हरायो। निखुर सुन फिक्का भयो। पवित्र मणिहरू प्रत्येक
मूल बाटोको शिरमा छरिएका छन्। कञ्चन सुन जस्तै सियोनका बहुमूल्य छोराहरू अहिले पुरै कुनै कुमालेका हातले बनाएका माटोका भाँडाहरू जस्तै गनिएका छन्। स्यालका माउहरूले पनि आफ्ना थुन निकालेर आफ्ना बच्चाहरूलाई चुस्न दिन्छन्, तर मेरा प्रजा त मरुभूमिका सुतुर मुर्गहरू जस्तै भएका छन्। दूध खाने बालकको जिब्रो तिर्खाले तालुमा टाँसिन्छ। केटा केटीहरू खाने कुरा माग्छन्, तर कसैले तिनीहरूलाई केही दिँदैनन्। मिठा मिठा खानेकुराहरू अब गल्ली गल्लीमा कंगाल भएका छन्। बैजनी वस्त्र लाएर बढेकाहरू घुरानमा बसिरहन्छन्। मेरा प्रजाको दण्ड सदोमको भन्दा ठुलो छ, जो कसैको सहायताको हात बिना क्षण भरमै फ्याँकियो। त्यसका युवराजहरू हिउँ भन्दा सफा र दूध भन्दा सेता थिए। तिनीहरूका शरीर मानिक भन्दा राता थिए। तिनीहरूको रूप नीरहरू जस्ता थिए। अब तिनीहरूको रूप मोसो भन्दा कालो भयो। तिनीहरू गल्लीहरूमा पनि चिनिएका छैनन्। तिनीहरूको छाला हड्डीमा टाँसिएको छ, काठ झैं त्यो सुक्खा भएको छ। भोकले मर्नेहरू भन्दा तरवारले मर्नेहरू सौभाग्यशाली हुन्छन्। जमिनका फलको अभावले तिनीहरू भोकाएर सुक्दै जान्छन्। कोमल हृदयका स्त्रीहरूले आफ्नै हातले आफ्ना बालकहरूलाई पकाए। मेरा प्रजाको सर्वनाशमा तिनीहरूका नानीहरू नै आफ्नो आहार भए। परम प्रभुले आफ्नो क्रोध पुरै देखाउनु भयो। उहाँले आफ्नो ज्वलन्त रेस पोखाउनु भयो। उहाँले सियोनमा आगो सल्काउनु भयो। त्यसले गर्दा त्यसका जगहरू भस्म पारिए। कुनै शत्रु यरुशलेमका मूल ढोकाहरूबाट पस्छन् भने पृथ्वीका कुनै राजा वा संसारको कुनै मानिसले पनि चिताएका थिएनन्। यो चाहिँ त्यसका अगमवक्ताहरूका पाप र त्यसका पुजारीहरूका अधर्मले भएको हो। तिनीहरूले शहरकै बीचमा धर्मीहरूको रगत बगाए। अहिले तिनीहरू गल्ली गल्लीमा अन्धाहरू झैं छामछुम गर्दै डुलिरहन्छन्। तिनीहरू रगतले बिटुला भएका छन्, यतिसम्म कि तिनीहरूका लुगा कसैले छुनलाई साहस गर्दैनन्। मानिसहरू कराएर तिनीहरूलाई भन्छन्, जाओ हे अशुद्धहरू, दूर हो, हामीलाई नछो। जब तिनीहरू भगवा र फिरन्ता भए, जाति जातिका मानिसहरूले भने, अब तिनीहरू हामीसित यहाँ बस्न सक्ने छैनन्। परम प्रभु आफैले नै तिनीहरूलाई तितर बितर पार्नु भएको छ। उहाँले अब फेरि कहिल्यै तिनीहरूको वास्ता गर्नुहुने छैन। पुजारीहरूलाई आदर देखाइएको छैन अनि न धर्म गुरुहरूमाथि केही निगाह गरिएको छ। सहायताको लागि व्यर्थै बाटो हेर्दा आँखा टट्टाए। आफ्नो गढबाट हामीले एउटा जातिको बाटो हेरिबस्यौं, जसले हामीलाई बचाउन सकेन। मानिसहरू हाम्रो हरेक पाइलाको पछि लागे र हामी हाम्रा बाटामा हिँड्न सकेनौं। हाम्रो अन्त्य नजिक थियो। हाम्रा दिनहरू खत्तम भइसकेका थिए, किनभने हाम्रो अन्त्य आइसकेको थियो। हामीलाई खेद्नेहरू आकाशका चिलहरू भन्दा पनि छिटा थिए। तिनीहरूले पहाडहरूमा हामीलाई खेदे, उजाड स्थानमा तिनीहरूले हामीलाई ढोकी बसे। परम प्रभुका अभिषिक्त हाम्रा प्राणाधार तिनीहरूका पासोमा परे। उहाँकै रक्षामा अन्य जातिहरूका बीचमा
सुरक्षित रहने छौं भनी हामीले ठानेका थियौं। हे उजमा बस्ने एदोमकी छोरी रमा, तर त्यो कचौरा तँलाई पनि दिइनेछ, तँ मातिने छस् र नाङ्गो पारिने छस्। हे सियोनकी छोरी, तेरो अधर्मको दण्ड समाप्त हुनेछ। उहाँले तेरो निकालावासको समय लम्ब्याउनु हुने छैन। तर हे एदोमकी छोरी, तेरो अधर्मको दण्ड उहाँले तँलाई दिनुहुनेछ। उहाँले तेरा पापहरू प्रकट गर्नुहुनेछ। विलाप अध्याय 5 कृपाको निम्ति प्रार्थना। हे परम प्रभु, हामी माथि के भएको हो स्मरण गर्नुहोस्। हाम्रो अपमान हेर्नुहोस्। हाम्रा पैतृक धन पराईहरूका भए, हाम्रा घर विदेशीहरूका भए, हामी टुहुरा टुहुरी र पितृहीन भएका छौं। हाम्रा आमाहरू विधवा जस्ता भएका छन्। हामीले आफ्नै पानी पनि किनेर खानुपर्छ, आफ्नै दाउरा पनि किनेर लिनुपर्छ। हामीलाई खेद्नेहरू हाम्रा पाइलामै छन्। हामी थकी छौं अनि विश्राम छैन। आवश्यक रोटीको निम्ति हामीले आफैलाई मिस्र र अश्शूरमा सुम्पिदियौं। हाम्रा पिता पुर्खाहरूले पाप गरे र अब उनीहरू छैनन्, अनि हामी उनीहरूका अधर्मको फल भोग्दछौं। कमाराहरू हामी माथि शासन गर्छन्। हामीलाई तिनीहरूका हातबाट छुटाउने कोही पनि छैन। उजाड स्थानमा भएको तरवारले गर्दा हामीले आफ्ना प्राणलाई खतरामा राखेर पनि रोटी ल्याउनु पर्छ। भोकले गर्दा हाम्रो छाला चुलो झैं तातिएको छ। सियोनमा स्त्रीहरू र यहुदाका सहरहरूमा कन्ये केटीहरू भ्रष्ट पारिएका छन्। शासकहरू आफ्ना हातबाट झुन्ड्याइएका छन्। धर्म गुरुहरूलाई केही सम्मान देखाइएको छैन। जवान मानिसहरूले परिश्रम साथ जाँतो पिन्नु पर्दछ। ठिटाहरू दाउराको भारीले थिचिएर लडबडाउँदै हिँड्छन्। बुढाहरू सहरका मूल ढोकामा जम्मा हुन छोडेका छन्। जवान मानिसहरूले संगीत छोडिदिएका छन्। हाम्रा मनबाट आनन्द हटेको छ। हाम्रो नाक शोकमा परिवर्तन भएको छ। हाम्रो शिरबाट मुकुट खसेको छ। हामीलाई धिक्कार, किनभने हामीले पाप गरेका छौं। यसै कारण हाम्रो हृदय निर्बल भएको छ। यिनै कामको कारण हाम्रा आँखा धमिलिएका छन्। सियोन पर्वत उजाड भएको छ। स्यालहरू त्यसमा घुमिहिँड्छन्। हे परम प्रभु, तपाईं सदा सर्वदै शासन गर्नुहुन्छ। तपाईंको सिंहासन पुस्तौंसम्म रहिरहन्छ। तपाईंले किन हामीलाई सधैँ भुल्नुहुन्छ? तपाईंले किन यति धेरै समयसम्म हामीलाई त्याग्नुहुन्छ? हे परम प्रभु, हामीलाई आफूतिर फर्काउनुहोस् र हामी फर्कियौं। हाम्रा दिन आदिका दिन झैं बनाइदिनुहोस्। यदि तपाईंले हामीलाई बिल्कुलै इन्कार गर्नुभएको छैन र सम्झन नसक्ने गरी रिसाउनु भएको छैन भने धन्यवाद। यहाँहरूले यो विलापको पुस्तकलाई सुरुदेखि अन्तिमसम्म सुन्नुभयो, त्यसको लागि यहाँहरूलाई धन्यवाद। यतिखेर म यहाँहरू सबैलाई धन्यवाद दिँदै बिदा लिन चाहन्छु। धन्यवाद। जय मसीह।